बस्नेत जे ठिकान चाहिँ श्रीमतीलाई मिलाएर राख्ने भन्ने कुरा आइसकेपछि तपाई पनि त्यसमा सहमति जनाएर उहाँ पनि यहाँसम्म आउनुभयो तर अहिले फेरि फरार हुनुभयो अहिले तपाईलाई सम्पर्क गर्दा उल्टै धम्की दि गर्नुहुन्छ हैन त्यही भइराछ नि त हैन अहिले त अहिले उल्टै फेर धम्की दिन्छ अब त यहाँ आइज तँलाई कति अंश चाहिन्छ कति पैसा चाहिन्छ नि आइज अनि त्यसले राम्रो व्यवस्था हुन्छ भनेर दर्शकबिन नमस्कार सम्पूर्णलाई स्वागत गर्न चाहन्छौँ हाम्रा विभिन्न मिडियाहरूमा तपाईँहरूमा आज पनि एउटा दुःखद भिडियो लिएर हामी उपस्थित भएका छौँ फ्रेममा देखिराख्नु भएको छ ललिता परियार अनि उहाँको बुबा हुनुहुन्छ वैदेशिक रोजगारीको क्रममा कतारमा गएर काम गर्नुहुने ललिता बहिनी कतारमा कपुर बम नामक एक युवकसँग प्रेम जालमा पर्नुहुन्छ उहाँलाई ढाँटेर झुक्क्याएर चाहिँ आफ्नो प्रेममा पारेर 7 महिनाको गर्भवती भइसकेपछि चाहिँ नेपाल आउँदाखेरि एकाएक फरार भएर चाहिँ बिचल्ली बनाएको कपुर बम सम्पर्कमा आइसकेपछि पनि अहिले फेरि फरार भएका छन् यसै क्रममा यहाँ वृत्तावरणमा बसाइरहेको छ उहाँको र यहाँनिर धेरै अप्ठ्यारो अवस्था आएको छ कहिले सुत्केरी हुने अथवा कहिले डेलिभरी हुने भन्ने टुङ्गो छैन 8-9 महिनाको पेटमा गर्भ बोकेर यो कोठामा बस्नुभएको छ उहाँको अवस्था धेरै नाजुक छ उहाँलाई सहयोगको धेरै खाँचो छ उहाँहरू चाहिँ बुवा आज भेट्न आउनुभएको छ के हुँदैछ पछिल्लो अवस्था कस्तो हुँदैछ कपुरसँग कुरा हुँदैछ छैन अथवा सम्पूर्ण कुराहरू हामी उहाँहरूसँग नै गर्नेछौँ सर्वप्रथम हामी स्वागत गर्छौँ है नमस्ते नमस्कार निकै भावुक हुनुहुन्छ बुवा छोरी नै रोइराख्नु भएको थियो हामी आउँदाखेरि पनि होइन यस्तो कस्तो हुँदैछ बुवा आजभोलि के गर्दै हुनुहुन्छ हजुर अब छोरी नानीलाई के कस्तो छ भनेर म हेर्न आएको थिएँ छोरीको अवस्था यस्तो छ अनि यसो तपाईँहरूले पनि अब त्यहाँ म त्यसको ठाउँको मान्छेहरूलाई त केही सोधिदिनुहुन्छ कि त्यहाँका गर्ने भन्ने मेयर साहब वार्ड अध्यक्ष हुनुहुन्छ होला कपुर बमलाई केही भनिदिनुहुन्छ कि भन्ने यसो आश पनि गर्दैछु तपाईँहरू समक्ष कुरा राख्दैछु अहिलेको अवस्था कस्तो छ अब यो अवस्थामा अस्पताल लानुपर्ने बेला हुँदैछ अहिले छैन हजुर पैसा अब पैसा त छैन होइन अनि त्यही पैसा हस्पिटलमा पैसा बेगर काम हुँदैन होइन अनि अवस्था त्यस्तै छ छोरो काम गर्न गएको छ बुढेसकालमा यसरी होइन बुढेसकाल भएको छ रोइरहनु भएको छ होइन बुढेसकालमा यसरी कस्तो नरमाइलो भइराखेको छ नि अब अहिलेको अवस्थामा आफूले सकेको पनि गर्न सकिनँ बाबु भन्दै त्यही त के छ तपाईँको चाहिँ आर्थिक अवस्था कस्तो छ मेरो साह्रै कमजोरी छ नि सर अस्ति अब एकल राँगा थियो बर्खामा खेती गरेर नगरे साउलाई तिरेँ एक लाखमा राँगा बेचेर साउतिर अझै 1 लाख रुपियाँ तिर्नै बाँकी छ अनि आज चाहिँ छोरीलाई भेट्न भनेर यहाँ आउनुभयो होइन छोरीलाई भेट्न भनेर आएको छोरीको अवस्था यस्तो छ उहाँ जाउँ भनेको छोरी गाडीमा पनि बस्न सक्दिनँ होला बुवा भन्छ उतै लान खोज्दा पनि अब त अहिले अस्पताल लाने बेला भएको छ अहिले वृद्धावनमा यहाँ केही अप्ठ्यारो परिहाल्दा पनि छेउमै हस्पिटल हुँदैखेरि चाहिँ राम्रो यतै बस्दाखेरि उता लाने भन्दा पनि होइन ललिता बहिनी कस्तो छ अवस्था बुवा आउनुभएको छ बुवा छोरी रोइरहनु भएको छ किन यस्तो के हुँदैछ अहिलेको अवस्थामा चाहिँ मान्छे बेला आउनुभएको के छ कस्तो छ कसरी खाँदैछु के गर्दैछु बुवा हेर्न आउनुभएको अस्ति पनि आउनुभएको छु अस्ति आउँदा पनि अब म अब माथि हिँड भन्नुभयो अब माथि जानु पनि अब बाटो अप्ठ्यारो छ जङ्गलको बाटो होइन जानु पनि सकेको छैन फेरि आज पनि आउनुभयो अस्ति पनि आउँदाखेरि अब पैसा छोडेर जानुभएछ 100 रुपियाँ पैसा छोडिदिनु भएछ अनि म त भरि भिडियो हेर्दाखेरि मलाई नराम्रो लाग्यो म अब मलाई पैसा दिएर चाहिँ आफू बाँकी गाडी चढेर जानुभएछ धेरै दुःख मलाई त किन त्यस्तो गर्नु भनेपछि आफूले सोचे जस्तो नहुँदो रहेछ है यो अवस्थामा कपुरले पनि यो अवस्थामा म
बालक छोरीलाई विदेश पठाउनु एउटा गल्ती पनि रहेछ हैन त्यो कस्तो लाग्यो तपाईलाई त्यो कुरा चाहिँ पठाउनुले गल्ती लाग्यो सर के कारणले पठाउनु भएको थियो अब नानी अब यही अस्पतालमा बेताउनु बस्ती हैन अनि म पनि विदेशमा गएको दाजुभाइले पनि केही गरेन भयो अब म एकचोटि चाहिँ जान्छु नजान नानी घरको आर्थिक अवस्था साह्रै कमजोर भएरै हो अनि घरको दुःख सम्झेर मैले 1,20,000 पैसा अर्कासँग काडेर अनि गाउँकै एजेन्ट थियो अनि यो घरमा भने चाहिँ नजा हस्पिटल किनिङहरूमा कि स्कुलमा हो भने जा भनेर अनि पठाएको अब ऋण तिरी छोरीले होइन जब 1 वर्ष भएको थियो यसले फोन नगरेको घरमा अब अर्कै पारा त्यस्तो रहेछ गल्ती रहेछ उनीहरूको अब के गर्नु अब नहुनु पर्थ्यो भइगयो अहिले गएर अब एक अर्कासँग भएपछि ती मुगु बस्ने ती जुवाई भनौँदाले पनि त्यस्तो गएर छोडेर हिँड्नु नहुन्थ्यो उसको घरमा श्रीमती भइ भइ मेरो छोरीसँग डाँटेर अब त्यस्तो गएर अब उहाँले छोडेर हिँड्नु भएछ ठुलो गल्ती भयो होइन ठुलो गल्ती अब ठुलै पाप लाग्छ उहाँलाई चाहिँ जस्तो म धेरै रुन्छु धेरै नरमाइलो लाग्छ जति बेलै यो बुढेसकालमा के भयो यस्तो भन्नुहुन्छ जति बेलै गरिरहनुहुन्छ भन्ने कुरा थियो नि के हो त्यो यो अब सोच्नै नसक्ने कुरो अब त्यस्तो अब कहीँबाट आड छैन के छैन होइन अनि अब सम्झिँदा रुन मन पनि लाग्छ नरमाइलो लाग्छ के गर्नु जस्तो देश विदेशमा धेरै नेपालीहरूले हेर्दै हुनुहुन्छ होइन तपाईँको आर्थिक अवस्था आफ्नो पनि निकै कमजोर छ भन्नुभयो धेरैले सहयोग गर्नुहुन्छ होला जस्तो जतिजनाले भिडियो हेर्दै हुनुहुन्छ देश विदेश हुने दाजुभाइ चेलीबेटीहरूले पनि होइन मेरो लागि नभए पनि मेरो छोरीको लागि धेरै सहयोग गर्थे राम्रो हुन्थ्यो भन्ने आश्वासन गर्छु अब धेरै खाँचो छ होइन अब पैसाको खाँचो छ अब कसैले पनि अहिले भनेको छ अब टुङ्गो छैन सो ललिता बहिनी तपाईँ के भन्नुहुन्छ धेरै नेपालीहरूले हेर्दै हुनुहुन्छ यो भिडियोलाई होइन अब तपाईँले के भन्नुहुन्छ के आह्वान गर्नुहुन्छ मैले त के भन्नु अब धेरैले गाली गरिरहनु भएछ होइन अब गल्ती मेरो छ अब गल्ती भयो अब यो अवस्थामा मलाई अब यो हालतमा छोडेर गएको छ म अहिले पैसा छ म पैसा पठाइदिन्छु म केही गर्छ फोन गर्छु केही पनि छैन यो हालतमा छोडेर गएको छ अर्काको कोठा घरमा लान्छ अब पैसा तिर्न दिनु पनि आएछ अब कहाँबाट ल्याउनु के गर्नु त्योभन्दा पनि मलाई
Yeah, what about a tiruboro, canuboro, bosnuboro? China, Samuel, please, it's a cake, a gitter, and a punky little girl, a canaban, a cry. Just talk about Tobago, Golti, and Dabani, you touch a copper bomb, little topolai, Pasaye Gonda, Aina, about the daily, your Busunuva, Senakudadu, Aina, Tokatan, Lego, the Felini, Topolai, Nokat, Mukupalini, Adu, Unasoxan, Tata Busne Manchale, Satsai, when you got the Basanta. Just यो तो तबे को गलती बंदा पनी यो तो तबला फसाई है क्या बंदा विदेश में तब पर जो क्या क्या बंदा है ना विदेश में होना वाले माले उल्लाई दे रहे हैं एल्बर्ट के लिए ना विदेश में होना वाले माले पति कुरा माउ उगारे से माले बारंबार बेगारे को आइना जस्तो जेठी बुढीले नै बिहे गर्छ बहिनी भनेर बहिनी भनेर बहिनी भएर बोलेर मलाई लास्ट टाइम उनीहरुको कुरा मिल्यो होला सायद के भयो होला हैन अब मसँग त्यस्तो नाटक माया जामा गरेर मलाई त्यस्तो भयो हैन मलाई मैले अब जे हुनु भइसक्यो अब यस्तो अब हुँदैन भनेर मैले अब जान जान त कसले गल्ती गर्छ र हैन म जान जान त छोटामा छु को जान्छ र तर मैले बाध्यता मात्रै गरेको त अरे यार ना अजय बनी क्या था ना अब हम उसान ना मोबाइल ना है ना आउट आगे बच्चा बोली का दिन में मेरे बच्चा पढ़ने पाऊँ है ना आगे बच्चा को योग कर दियो अनिच्छा जस्ट जस्तो बच्चाको संरक्षक चाहिँ कपुर बमले गर्दिनु पर्यो भन्ने कुरा तपाईको माग हो मेरो माग आएर बच्चाको गरिदिएर जान्छु जस्तो अब मिलेर बस्ने भनेर तपाईले कुरा पनि गर्नुभयो हैन जस्तो तपाईले कानुनी जस्तो यो एउटा अपराध थियो नि त जस्तो उले झुकिएर तपाईलाई माया प्रेम गरेर हैन जस्तो फसाइयो नि त उले त्यसपछि अब कानुनी कारबाही भन्दा पनि एउटा मिलेर बस्ने जेठी कान्छी श्रीमतीलाई मिलाएर राख्ने भन्ने कुरा आइसकेपछि तपाई पनि त्यसमा सहमति जनाएर उहाँ पनि यहाँसम्म आउनुभयो तर अहिले फेरि फरार हुनुभयो अहिले तपाईलाई सम्पर्क गर्दा उल्टै धम्की गर्नुहुन्छ हैन त्यही भइराछ नि त हैन अहिले त अहिले उल्टै भएर धम्की दिन्छ अब त यहाँ आइज त कति अंश चाहिन्छ कति पैसा चाहिन्छ नि आइज अनि त्यसले राम्रो व्यवस्था हुन्छ अब उले मेरो जिन्दगी बर्बाद गर्दियो हैन अहिले आरो न घरको न घाटको बनाइदिएपछि अहिले उले नि त्यस्तो धम्की दिन त मिलेन नि त उसको पनि दिदी बहिनी छ यस अहिले पीडा छ तपाईको यो अवस्था छ हैन शीघ्र स्वास्थ्य लाभको कामना गर्छु चाँडै सबै कुरा राम्रो होस् देश तथा विदेशमा हुने सम्पूर्ण नेपालीहरुले पनि सहयोग गर्नु होला हैन अन्त्यमा छौ हामी अन्त्यमा के भन्नुहुन्छ धेरै नेपालीले हेर्दै हुनुहुन्छ उहाँहरुलाई के सहयोग अपील गर्नुहुन्छ अथवा के भन्नुहुन्छ जति जना अहिले सम्म सहयोग गर्नु भएको छ उहाँहरुलाई धेरै धन्यवाद भन्छु हजुर अझै पनि धेरै दुःख छ अहिले खाना पनि यो छैन चामल नभएर गुवालाम यहाँ बाँकी निकालेर लिएर अहिले खाना खुवाएर अब पठाउनु लागेको यस गाह्रो अवस्था छ यो अवस्थामा तपाईँहरूले गरेको सानो सहयोग पनि यहाँनिर ठुलो हुनेछ सकेको सहयोग गरिदिनु होला तपाईँहरूले हामी पनि भन्न चाहन्छौँ तपाईँहरूले पठाएको सहयोग रकम चाहिँ हामी यहाँनिर भिडियो मार्फत नै तपाईँहरूमा चाहिँ दिनेछौँ बुवा के भन्नुहुन्छ अन्त्यमा देश विदेश घुम्ने चेलीबेटी भाइ बहिनीहरूलाई धेरै धेरै धन्यवाद अब यो अवस्थामा उहाँहरूले तब उहाँहरू हजुरहरूले सहयोग गरिदिनु भने देश विदेश रहने भाइ बहिनीहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु ल हस् त नमस्कार है त नमस्कार हजुर